नमस्कार सबैजनालाई शुभ बिहानी रुकुम पश्चिम राडी बजारबाट यो भिडियो चाहिँ डे 11 12 13 एन्ड 14 को रहेको छ। हामी कुन कुन ठाउँमा पुग्यौँ है त नाटकको नाम हो अनिदारात। सबैजना आइदिनु होला। शिल्पी थिएटर काठमाडौँका कलाकारहरूको प्रस्तुति रहेको नाटक झेरा परियोजना अन्तर्गत सुरक्षित आवास सम्बन्धी नाटक रहेको छ। सानी भेरी एफएमको पछाडिपट्टिको चौरमा नाटक 3 बजे दिउँसो 3 बजे नाटक हुँदैछ। सबैजना नाटक चौरमा अहिले दिउँसो 3 बजे नाटक हुँदैछ। नाटकको नाम हो अनिता रातर काठमाडौँका कलाकारहरूको विशेष प्रस्तुत नाटक अनिता रात मञ्चन हुँदैछ। सबैजना नाटक हेर्न आइदिनु होला। शिल्पी थिएटर काठमाडौँको प्रस्तुति शिल्पी थिएटर काठमाडौँको प्रस्तुति आज दिउँसो ठिक 3 बजे रेडियो नयाँ नेपालको पछाडिपट्टि हामीले यहाँ नाटक मञ्चन गर्नुभन्दा पहिला 2 पटक माइकिङ गरिसक्यौँ। वरपर यहाँ चाहिँ बजार छ, अब हेरौँ बजारको मान्छे कति नाटक हेर्न आउनुहुन्छ। अहिले चाहिँ हामीले नाटक देखाउन लागेको ठाउँ चाहिँ यहाँनिर हो। हेर्दा हेर्दा यहाँनिर अलिकति खाली ठाउँ पाएर मात्र कस्तो लागिरहेछ पवित्रजी अहिले? मलाई त कस्तो लाग्यो, टाउको टाउको कस्तो खतरा भइरहेको छ। साथीहरूलाई अब धन्यवाद दिनु अब चिया खुवाएर साथीहरूलाई आँखा खोल्नु न म्याम। आँखा बन्द हुनुपर्छ होइन, आँखा बन्द गरेर मजा लिने हो क्या सबैजनालाई। फेरि पनि नमस्कार। आज हाम्रो डे 12 हो। नाटक अनिता रात यात्रा गरिरहेको छ अहिले पश्चिम रुकुमतिर। स्मरण रह्यो यो ठाउँको भन्दै के अरे आर्टिस्टको समस्या होइन नि त हो। अडियन्सले मोबाइलमा सुन्छ, अडियन्सले रेडियोमा सुन्छ, अडियन्सले केले सुन्छ भन्ने कुरा त आर्टिस्टले त त्यसले त्यसले मलाई पार्दैन। धेरै चलाउन हाल्ने पश्चिम रुकुम सानीभेरी गाउँपालिका सिमली बजारमा पुगिसक्यौँ। बेलुका हाम्रो यहाँ नाटक छ अनि हाम्रो नाटकको नाम रहेको छ अनिता रात। यो नाटक बेलुका 3 बजे मञ्चन हुन्छ। अब हामी यहाँ पुगे पछाडि के बस्नु भनेर हामी ब्रोसर बाँड्नको लागि यसरी बाहिर निस्किरहेको छौँ। Thank you.
फेरि पनि नमस्ते. आज चाहिँ हाम्रो नाटक गनिँदा रातको यात्राको डे 13 हो. हिजो हामी सिङ्गी बजारमा नाटक गऱ्यौँ, त्यहीँ बस्यौँ, बिहानै उठ्यौँ र हामी चौरजारीतिर लाग्दैछौँ. चौरजारी पुग्नुभन्दा पहिला चाहिँ हाम्रो अर्को ठाउँमा एउटा सो छ आज बिहानै 9 बजे. हामी यसरी नाटक लिएर यात्रा गर्दाखेरि कहिलेकाहीँ दुईवटा मञ्चन गर्छौँ र कहिलेकाहीँ चाहिँ एउटा मात्रै गर्छौँ. आज चाहिँ हामीले बिहान 9 बजे नै एउटा मञ्चन गऱ्यौँ, त्यस पछाडि यात्रा गरेर हामी चौरजारी आयौँ र अब हामी यहीँ बस्छौँ. भोलि चाहिँ हाम्रो दुईवटा मञ्चन छ है त. फेरि पनि सबैजनालाई नमस्कार. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने हामीलाई आशा छ र हामी पनि नाटक यात्रा गरिरहेका छौँ. पश्चिम रुकुमतिर छौँ अहिले. यहाँको बिहानै बिहानको हावा खाँदै हामी जाँदैछौँ नाटक देखाउनको लागि खोला गाउँ भन्ने ठाउँमा. आज हाम्रो नाटक अनिता रातको दुईवटा मञ्चन छ अनि हाम्रो नाटक चाहिँ के विषयमा छ भनेर पनि यहाँहरूलाई जानकारी भइसकेको छ. 2080 सालमा भूकम्प गयो, भूकम्पको पुननिर्माण विषयमा रहेर हामीले नाटक बनाउने कोसिस गरेका छौँ. 1 वर्ष भइसक्यो, अझै पनि मानिसहरूको घर बनेका छैनन्. हामी नाटक लिएर विभिन्न ठाउँमा विभिन्न समुदायमा पुग्छौँ, खुल्ला ठाउँहरू खोज्दै जहाँ नाटक मञ्चन गर्न सकियोस् र नाटक पनि हामी सकेसम्म कलात्मक तरिकाले कसरी बनाउन सकिन्छ भनेर कोसिस गर्छौँ. तर आजभोलि हाम्रो विकास यस्तो भएको छ कि कहीँ पनि खुल्ला ठाउँ पाउन एकदमै गाह्रो छ. अनि यही नाटक त हो नि, यहीँनिर गरे भइहाल्छ नि, यहीँ चोकमा गरे भइहाल्यो नि, यहीँ भइहाल्छ नि. दर्शकलाई किन बस्ने ठाउँ चाहियो, किन चियर चाहियो, किन
म्याट चाहियो भनेर भन्ने जुन हाम्रो चलन छ यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै हटाउँदै लानुपर्छ होला भन्ने लाग्छ। अनि यो भिडियो चाहिँ अलिकति 11, 12, 13, 14 दिनकोसम्म भयो। अब हामी फेरि अर्को भिडियोमा भेट्नु पर्छ।